नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म सचिता बुढाथोके। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भाइटिका लगाएसँगै सकियो यस वर्षको तिहार। सामाजिक सञ्जाल भाइटिकामय बन्यो। सार्वजनिक यातायात कम चल्दा टिका लगाउन जाने र फर्किने यात्रुलाई मर्का। अत्यास लाग्दो आयातको ग्राफ निरन्तर उकालो लाग्दा व्यापार घाटा चुलियो। आयातमुखी सरकारी नीति नै देशका लागि घातक। रौतहट काङ्ग्रेसका नेता कार्यकर्ताको 107 दिनदेखिको धरना पार्टी कार्यालय सानेपामा जारी। क्रियाशील सदस्यताको विवाद सुल्झाउन माग। 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना आगामी कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म। राष्ट्रिय जनगणनाको तयारी अन्तिम चरणमा पुगेको केन्द्रीय तथ्याङ्क विभागको जानकारी। भैरवामा विशेष आर्थिक क्षेत्र सेस स्थापनाको 18 वर्ष पुरा। सरकारले वाचा पुरा गर्न नसक्दा सेस क्षेत्र जङ्गलमा परिणत। उद्योगीहरू पलायन हुने अवस्थामा। अमेरिकाको टेक्ससमा साङ्गीतिक समारोहमा भएको ठेलमठेलमा परे 8 को मृत्यु। सयौं घाइते। भिड स्टेजमा जान खोज्दा दुर्घटना भएको भनाई। र आइसिसी विश्वकप क्रिकेटको एसिया छनौटको तयारी खेलमा नेपाली महिला क्रिकेट टोलीको जित। नेपाली टोलीद्वारा बङ्गलादेशको बिकेएसपी 24 रनले पराजित। अब समाचार विस्तारमा। हिन्दूहरूको दोस्रो ठुलो चाड तिहार रौनक भाइटिका लगाएर सकिएको छ। शनिबार दिदी बहिनीले आफ्ना दाजुभाइलाई विभिन्न मनोकामना व्यक्त गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएर मनाउँदै सकिएको हो। कतिले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको बिहान 11 बजेर 2 मिनटको उत्तम समयमा टिका लगाए भने कतिले आफ्नो समय अनुकूल बिहानदेखि बेलुकीसम्म टिका लगाए। दिदी बहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टिका लगाइदिए। टिका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गरेका छन्। यता आफ्ना भाइ बहिनी टाढा हुने र विदेशमा बस्नेहरूले पनि यसपालि सामाजिक सञ्जाल मार्फत नै भाइटिका मनाएका छन्। यति बेला सामाजिक सञ्जाल पुरै भाइटिकामय बनेको छ। यो सँगै सार्वजनिक यातायात कम चल्दा शनिबार टिका लगाउन जाने र टिका लगाएर फर्किने यात्रुलाई मर्का पर्यो। विशेष गरी आफ्ना सवारी साधन नहुने र बालबच्चासहित हिँडेका महिलालाई प्रभाव परेको थियो। कार्तिक कृष्ण त्रयोदशीका दिन काग पूजा गरेर सुरु हुने तिहारमा कुकुर पूजा, लक्ष्मी पूजा, गाई गोरु र गोवर्धन पूजा गरिएको छ। भाइटिका लगाएसँगै यसपालिको तिहार पनि सकिएको हो। नेपाली अर्थतन्त्रको मुख्य विशेषता नै निर्वाहमुखी कृषि र आयातमुखी अर्थतन्त्र बन्न पुगेको छ। मुलुकमा औद्योगिक क्रान्ति र कृषिमा आधुनिकीकरणको नारा केवल नेता र दलहरूको भाषण र त्यसै गरी चुनावी घोषणा पत्रमा समेत हुन पुगेको छ। देशमा औद्योगिक वातावरण सृजना गर्नुभन्दा पनि अलिअलि बचे खुचेका उद्योग धन्दामा आफ्ना कार्यकर्ता घुसाएर राजनीति गर्नु र उद्योग धराशयी बनाउनु दलहरूको आम चरित्र बनेको छ। नुनदेखि सुनसम्म आयातमै निर्भर हुँदा वर्षेनी खर्ब रुपियाँ विदेशीको मात्र छैन, बेरोजगारी पनि चुलिँदो छ। तर देशमा उपलब्ध साधन स्रोत भने यत्तिकै खेर गइरहेको छ। देशमा निरन्तर आयातको ग्राफ उकालो लाग्दा व्यापार घाटा चुलिँदै गएको छ। चालु आर्थिक वर्षको 3 महिनामा गत वर्षको तुलनामा व्यापार घाटामा 68% वृद्धि भई 4 खर्ब 13 अर्ब बराबर व्यापार घाटा भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 5 खर्ब 43 अर्ब बराबरको वैदेशिक व्यापार हुँदा व्यापार घाटामा 68% वृद्धि भई
4 खर्ब 13 अर्बमा पुगेको हो। विभागको तथ्याङ्क अनुसार यस अवधिमा 4 खर्ब 78 अर्बको वस्तु आयात हुँदा 65 अर्ब 52 करोडको मात्रै वस्तु निर्यात भएको छ। नेपालमा औद्योगिक क्षेत्रलाई सुनियोजित योजनाबाट फस्टाउन दिइँदैन भन्ने गुनासो सधैँभरि छ। यहाँसम्म कि दलाल व्यापारीहरूबाट सत्तामा रहेकाहरूले ठूलो कमिसन लिने गरेको बारे बेला बेलामा चर्चा हुने गरेको छ। नेपाल प्राकृतिक हिसाबले भरिपूर्ण हुँदा हुँदै पनि किन परनिर्भर छ त? यस विषयमा गम्भीर ढंगले बहस गर्नुपर्ने बेला भएको छ। देशभित्र उत्पादन छैन, विदेशी सामान निर्वाध रूपमा आयात हुने गरेको छ। दुःखको कुरा त के छ भने सरकारले नै आफ्नो देशमा रहेका उद्योग कला कारखानालाई प्रोत्साहन गर्न खोजेको देखिँदैन। हरेक देशले आफ्नो देशभित्र उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्ने भन्ने रणनीति अपनाएको हुन्छ, तर हाम्रो देशमा कुन देशबाट के आयात गर्न सकिन्छ भन्ने बारे चिन्ता र चासो हुन्छ। आरटीओ एग्रिमेन्ट भनेर द्याट इज 50s मा भएको थियो बाटो बनाउने नेपालमा, इन्डिया, अमेरिका र नेपाल मिलेर। अनि इन्डियाले चाहिँ साउथबाट भित्र ल्याउने बाटो ताकि उसको सामान भित्र आओस् नेपालभित्र सजिलोसँग। मैले बाटो बनाउने मात्रै राजनीति हुन्छ भने अहिले पनि कारखाना हाम्रो आफ्नो बनाउने कि इम्पोर्ट गरेर चाहिँ चलाउने भन्दाखेरि हामीले त एक्सपोर्ट गर्न सक्नु पर्यो र आफू सेल्फ रिलायन्सतिर जानु पर्यो। एग्रिकल्चरमा ड्रास्टिक चेन्ज ल्याएर चाहिँ यहाँ चाहिँ बायोडाइभर्सिटी यस्तो भएको ठाउँ कि अफ सिजन एक ठाउँमा नहुने सामान त्यो सिजनमा अर्को अल्टिट्युडमा हुन्छ। बजारमा बिचौलियाहरूको बिगबिगी छ। उनीहरूले कहाँबाट के सामग्री लिएर कसरी बेचिरहेका छन् भन्ने बारे नियामक निकाय समेत हेर्दैन। देशभित्र विदेशी उत्पादनको मोह पनि बढ्दो छ। सत्तामा रहेकाहरूले उद्योग धन्दाहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने बारे ध्यान दिन सक्दैनन्। स्पष्ट सरकारी नीति नभएकै कारण भएका उद्योगी व्यवसायीहरू समेत निराश हुनुपर्ने अवस्थामा छन्। भारत अथवा कुनै देशलाई खुसी पार्न भन्दा पनि हाम्रो खास गरी व्यापार उद्योगको कुरा गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई कतिसम्म खुला गर्ने, अब बाहिरका वस्तुहरू चाहिँ धमाधम नेपाल आउन थाले र नेपाल त्यसमा पनि अब भन्न चाहिँ व्यापार विविधीकरण गर्ने भनेर हाम्रो चाहिँ नीतिहरूमा योजनाहरूमा देखिन्छ। तर हाम्रो एउटा त खुला सिमाना, नजिकको देश अनि खुलापन आदि सबैले गर्दा भारतसित चाहिँ झन् व्यापार चाहिँ बढी केन्द्रीकृत हुन गयो। त्यो हिसाबले हेर्दाखेरि अब हामीले चाहिँ नि भारतलाई रिझाउनलाई सबै कुरा गरे हो। लाखौं नेपालीहरू बेरोजगारीको जर्जर अवस्थामा छन्। युवा वर्गलाई लक्षित गरेर सरकारले विभिन्न कार्यक्रम त लिएको छ, तर त्यसको व्यापारिक पक्ष भने निकै फितलो छ। त्यसैले नेपालीहरू विश्व श्रम बजारमा सस्तो मूल्यमा आफ्नो श्रम बेच्न बाध्य छन्। देशको अर्थतन्त्र ओह्रालो लागेको छ। भएका उद्योगहरूमा दक्ष कामदारको अभाव छ। नेपाली श्रम बजारमा वार्षिक झण्डै 5 लाख नयाँ जनशक्ति थपिन्छ, तर रोजगारीका अवसरहरू पाउँदैनन्। त्यसैले त युवाहरू विदेश जाने क्रम जारी छ। भारतमा काम गर्न जानेहरूको संख्या जोड्ने हो भने 3.25 करोड जनसंख्या भएको हाम्रो देशका करिब 1 करोड युवाहरू विदेशिएको तथ्याङ्कले नै देखाउँछ। देशको ऊर्जाशील वर्ग विदेशिएपछि स्वाभाविक रूपमा देशभित्र उत्पादन घट्छ भने आयात बढ्ने गरेको छ। सरकार नै रोजगारी सृजना गर्दा कुन उद्योगलाई प्राथमिकता दिने र कस्तो रणनीति अपनाए स्वदेशमै उत्पादन बढ्न सक्छ भन्ने विषयमा प्रश्न छैन। नेपाली श्रम बजारमा प्रत्येक वर्ष 5 लाखको हाराहारीमा युवाहरू आउँछन्, तर श्रम बजारमा अत्यन्तै सानो सङ्ख्यामा खपत हुन्छ र धेरै चाहिँ मान्छेहरू अन्तर्राष्ट्रिय श्रम बजारमा जाने गर्छन्। या व्यापार प्रवर्धन गर्ने आफ्नो संस्थाको विकासभन्दा पनि हक अधिकार मुखी जाँदा बने त्यो मेरो हो, यो कम्पनी मेरो हो र यसको विकास, यसको प्रवर्धन, यसको अझै गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो के हो त भन्दा त्यहाँका इम्प्लोयरहरूलाई हामीले घुसाउन सकेकै छैनौँ। उनीहरूको हक अधिकार सुरक्षित गरिदिने र उनीहरूको पनि इन्भल्भमेन्टको माध्यमद्वारा के हो भने त्यो कम्पनीलाई माथि उठाउने कुरा हामीले सोच्न सकेनौँ। अलिक नयाँ मोडालिटी पो हामीले सोच्नुपर्छ कि उद्योगीकरणमा पनि, उद्योग धर्दा कल कारखाना बनाउँदा पनि। कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान गिर्दो अवस्थामा छ। सरकारसँग उद्योगीहरूका आशा
प्रशस्तै छन्, तर सरकार र सरकारको नीति औद्योगिक क्षेत्रका लागि निकै उदासीन छ। उद्योग दर्ता गर्नेदेखि नवीकरणसम्म प्रशासनिक उल्झन नै उल्झन देखिन्छ। सेवा प्रवाह चुस्त र प्रविधि मैत्री हुन सकेको छैन। झन्झटिलो सरकारी प्रावधानका कारण कतिपय लगानीकर्ताहरू औद्योगिक क्षेत्रमा चाहेर पनि आउन सकिरहेका छैनन्। संसारकै झन्झटिलो प्रक्रिया हुनसक्छ। यहाँ दर्ता प्रक्रियादेखि लिएर यहाँ चाहिँ विभिन्न राज्यका संरचनाहरूको चाहिँ एउटा चेक जाँचका कुराहरूदेखि लिएर यहाँको चाहिँ एउटा दक्ष जनशक्ति जुन हामीले कामदारको रूपमा पाउनु पर्ने हो, त्यो कामदार नहुँदाकोदेखि लिएर कच्चा पदार्थको यहीँ खोज अनुसन्धान भण्डारण नगर्नका कारणदेखि लिएर विभिन्न कारणका बावजुद पनि हाम्रा केही उद्योगी केही व्यवसायीहरू अहिले टिकिरहनु भएको छ। सरकारको तर्फबाट समग्र रूपमा कुनै पनि उद्योगी व्यापारी व्यवसायहरूको लागि सरकारको त्यहाँ ध्यान गएको देखिँदैन। समग्रमा भन्दा विक्रम सम्वत 1993मा स्थापना भएको विराटनगर जुट मिल्सदेखि अहिलेसम्म नेपालको औद्योगिक क्षेत्र गर्व गर्न लायक बन्न सकेन। देशको राजनीति अर्थ राजनीतिसँग जोडिन सकेन। सधैँभरि कोरा राजनीतिका कुरा भए। गरिखाने वर्गको सम्मान हुन सकेन। समाजले नै भ्रष्टाचारीलाई सम्मानजनक रूपमा हेर्ने विकृति मौलायो। देशभित्र भएका उद्योगहरू सस्तो मूल्यमा बेचेर खाने शासकहरूले नयाँ उद्योग कला कारखानालाई खोल्ने र टिक्न सक्ने नीति ल्याउन सकेनन्। यो नै देशका लागि विडम्बना बनेको छ। उद्योगी व्यवसायीहरूलाई टाढा राखेर दलाल व्यापारीहरूलाई पार्टी प्रवेश गराउँदै आफ्नो वरिपरि राख्ने नेताहरूको चरित्रका कारण देशको व्यापार घाटा झन चुलिदै गएको छ। आन्तरिक उत्पादन प्रवर्धन गर्नुभन्दा पनि आयातमुखी सरकारी नीतिका कारण विदेशी सामान भित्र्याएर राजस्व वृद्धि गर्ने सरकारी नीति नै देशका लागि घातक छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै रौतहटका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताको झण्डै 4 महिनादेखिको धरना पार्टी कार्यालय सानेपामा जारी छ। धाँधलीपूर्ण रूपमा क्रियाशील सदस्यता सूची केन्द्रमा पठाइएको भन्दै रौतहटका कङ्ग्रेस नेता कार्यकर्ता पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा छन्। उनीहरू 107 दिनदेखि धरनामा रहेका हुन्। रौतहट प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1 मा क्रियाशील सदस्यता विवाद सुल्झिएको छैन। शनिबार तिहारका दिन 12 जना नेता कार्यकर्ताको धरना पार्टी कार्यालयमा जारी थियो। महासमिति सदस्य डाक्टर देवचन्द्र मिश्र, पूर्व स्वास्थ्य राज्यमन्त्री वज्रकिशोर सिंह, महाधिवेशन प्रतिनिधि उदय यादव लगायत अनसनमा छन्। उनीहरूले आफूहरूको माग सम्बोधन नभए महाधिवेशन बहिष्कार गर्ने चेतावनी दिएका छन्। कङ्ग्रेसले मङ्सिर 24 देखि 27 सम्म 14औं महाधिवेशन गर्ने गरी संशोधित कार्यतालिका सार्वजनिक गरिसकेको छ। कङ्ग्रेस वडा अधिवेशन नभएका जिल्लामा कार्तिक 27 देखि अधिवेशन प्रक्रिया सुरु गर्ने जनाएको छ। कङ्ग्रेसले विवादकै कारण रसुवा र रौतहट जिल्लाको क्रियाशील सदस्यता नामावली अझै सार्वजनिक गरेको छैन। बाँकी जिल्लामा अधिवेशन प्रक्रिया अगाडि बढिसकेको छ। क्रियाशील सदस्यता विवाद कायमै रहेकाले रौतहट र रसुवाको अधिवेशन प्रक्रिया अन्यलमा परेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले सम्पूर्ण नेपालीहरू बीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुर्याउने विश्वास व्यक्त गर्नु भएको छ। नेपालीको महान चाड तिहार 2078 को अवसरमा राष्ट्रपति भण्डारीले शनिबार शुभकामना सन्देश जारी गर्दै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइमा सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नु भएको हो। उहाँले तिहार मनाउने मौलिक सांस्कृतिक परम्पराले प्रकृति, मानव जीवन र प्राणी जगतको अनुन्यासी सम्बन्धलाई उजागर गर्नुका साथै दिदीबहिनी तथा दाजुभाइ बीचको आपसी स्नेहलाई गाढा बनाउने सन्देशमा उल्लेख गर्नु भएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले अझै पनि कोभिड-19 को जोखिम कायम रहेको र सबै नागरिकलाई पूर्ण रूपमा खोप लगाइ नसकिएको हुँदा कोभिड-19 विरुद्धका स्वास्थ्य मापदण्डलाई पालना गर्दै यस पर्वको खुसियालीको साथ मनाउन
अनुरोध गर्नुभएको थियो। भाइटिकाको अवसरमा शनिबार एक शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले सरकारको निरन्तर प्रयास र नेपाली दिदीबहिनी तथा दाजुभाइको सहयोगले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यमा उल्लेख्य प्रगति हासिल भएको पनि जनाउनु भएको थियो। प्रधानमन्त्री देउवाले सन्देशमा कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्न सरकार निरन्तर क्रियाशील भएकाले होशियारपूर्वक यस किसिमका पर्वलाई केही हदसम्म आपसी रूपमा बसेर मनाउन सक्ने सन्देशमा उल्लेख गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नी बहिनीको हातबाट तिहारको टीका लगाउनु भएको छ। उहाँले बहिनी शोभाराज्य लक्ष्मी शाहको हातबाट भाइटिका लगाउनु भएको हो। पूर्व राजा शाहले भाइटिकाको शुभ साइत 11:02 कमलादी स्थित बहिनी शोभाको घरमा भाइटिका लगाउनु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तिहार दिदीबहिनी र दाजुभाइ बीचको माया, ममता, सम्बन्ध र स्नेहलाई अझै गाढा बनाउने पर्व पनि हो। तिहार देउसी भैलो फूल बत्ती र सेलरोटीको पहिचानसँग जोडिएको चाड पनि हो। उज्यालो चाडको रूपमा समेत परिचित तिहारले हिन्दू धर्मभित्रका धेरै पक्षको आयाम बोकेको छ। तर पछिल्लो समय प्रविधिको विकास र आधुनिकताले प्रवेशसँगै तिहार तथा देउसी भैलोको मौलिकता भने हराउँदै गएको छ। नेपाली मौलिक परम्परासँग जोडिएको पर्व तिहारमा पछिल्लो समय मौलिकता हराउँदै गएको देखिन्छ। पछिल्लो समय प्रविधिको विकास र आधुनिकताको प्रवेशसँगै देउसी भैलोको मौलिक पक्ष ओझेलमा परेको हो। कम्मरमा मादल बोकेर भट्ट्याउँदै मादलको तालमा देउसी खेल्ने परम्परा बिस्तारै हराउँदै गएको छ। यति बेला देउसी भैलोहरूले भट्ट्याउने र नाच्न पनि रेकर्ड गरिएका गीतहरूको सहयोग लिने गरेका छन्, जसमा मौलिकता देखिँदैन। न उनीहरूले मादल बोकेका हुन्छन्, न बाँसुरी, न झ्याली र खैजडी नै। चर्को आवाजमा गीतहरू घन्काउँदै हल्ला गर्दै देउसी भैलो समूहहरू हिँडेको देखिन्छ। परम्परागत र मौलिक देउसी भैलोलाई पछिल्लो समय आधुनिकताले आक्रमण गरेको धर्मशास्त्रविदहरू बताउँछन्। अहिले विकृतिको मात्रा बढेकै छ। अहिले चाहिँ जबरजस्ती गर्ने अनि जबरजस्ती यति दिनैपर्छ भन्ने, अनि त्यसपछि आएर त्यो प्राप्त गरेको त्यो धनमाललाई व्यक्तिगत हितको लागि प्रयोग गर्ने, अनि गाउने गीतहरू भजन कीर्तनहरू चाहिँ उत्साह दिने, उत्साहवर्धक नभइकन चाहिँ एउटा चाहिँ जस्तो किसिमको पनि गाइदिने, यी चिजहरू गलत भइरहेका छन्। विकृति थपिएको छ। विकृति त थपिन्छ नि। अब नबुझिकन चाहिँ चाडपर्व मनाउन थालेपछि त यहाँ त स्वाभाविक विकृति त आइ नै हाल्छ। पछिल्लो समय रेकर्ड भएका गीत तथा पाश्चात्य संस्कृतिको प्रभावले देउसी भैलोको वास्तविकता ओझेलमा परेको मात्रै छैन, देउसी भैलोमा मौलिकताको प्रश्न समेत उठ्न थालेको छ। विशेष गरी पहिले तिहारमा सिङ्गारू, टप्पा, सोरठी, ख्याली, मजुर नाच, देउडा लगायतका गीत तथा नाचहरू र पञ्चेबाजाका स्वरहरू गुन्जिने गरे पनि पछिल्लो समय पश्चिममा संस्कृतिको प्रभाव र आधुनिक प्रविधिका कारण हाम्रो मौलिक पहिचान बोकेका देउसी भैलो गीतमा विकृति भित्रिएको हो। विकृतिले हाम्रो मौलिकता संस्कृतिमा चाहिँ प्रहार भइरहेको छ। त्यो अत्यन्तै दुःखद कुरा हो, होइन? र विकृति एक किसिमको अपराध हो। अपराधलाई चाहिँ कन्ट्रोल गर्ने, सजाय दिने भनेको, अपराधीलाई सजाय दिने भनेको राज्यको दायित्व हो, होइन? राज्यले कन्ट्रोल गर्नु पर्यो भन्ने लाग्छ मलाई, होइन? अब यसमा चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट हामी संस्कृतिकर्मी भएको कारणले हामी चाहिँ आफ्नो आफ्नो ठाउँबाट लागिरहेछौँ। तर नगर त गर्न पाउँदैनस् भन्ने अधिकार छैन, होइन? त्यसलाई चाहिँ अपराधीलाई सजाय दिने चाहिँ राज्यकै दायित्व हो। अलिकति विकृतितिर ढल्किसकेका थियो, अहिले कति सम्हालिँदैछ। यो यत्तिकै यथावत रहोस् र राज्यको नजर परोस् र लोक संस्कृति, लोककर्मीहरू, लोक कलाकर्मीहरू पनि यसमा चाहिँ विशेष रूपमा लागि परुन् भन्ने मेरो अनुरोध छ। हामी पनि लाग्नेछौँ। आधुनिकताको प्रभाव बढेसँगै देउसी भैलोको उद्देश्य पनि फेरिएका छन्। परम्परागत रूपमा मनोरञ्जनका लागि खेलिने देउसी भैलो पछिल्लो समय सामाजिक कामका लागि आर्थिक सङ्कलन गर्ने प्रभावकारी माध्यम बनेको छ। दान दिने कुरा स्वैच्छिक हो, तर पछिल्लो समय दान दक्षिणाको पनि रेट तोकिन्छ। जबरजस्ती देउसी भैलोको नाममा चन्दा उठाउने र अनावश्यक खर्च गर्ने गरिन्छ।
आधुनिकतासँगै चाडपर्व मनाउने तरिकामा परिवर्तन आउनु स्वाभाविक मान्न सकिएला, तर आधुनिकताको नाममा चाडपर्वको मौलिकतामाथि नै प्रहार गर्नु वाञ्छनीय होइन। तसर्थ परम्परागत चाडपर्वलाई आफ्नो मौलिकता नहराउने गरी मनाउने परिपाटी बसाल्न सके यसको ऐतिहासिक मर्म र महत्त्वले जीवन्तता पाउनेछ। राधिका जोशी, माउन्टेन टेलिभिजन, SD, ललितपुर। मिथिलाञ्चलको ग्रामीण क्षेत्रमा आज हुर्राहुरी पर्व मनाइँदैछ। गाई गोरुलाई अज्ञात रोगबाट बचाउन किसानहरूले हुर्राहुर्री पर्व मनाउने गरेका हुन्। जनकपुर धाममा यस वर्ष पनि हुर्राहुर्री पर्व हर्षोल्लासपूर्वक मनाइएको छ। विष्णु पुराण अनुसार गौ तथा धरती पूजाको रूपमा रहेको यस पर्वमा गाई गोरुलाई सिंगारी खुला चौरमा बाँधेर राखेको सुँगुरको पाठोमाथि आक्रमण गराएर मनाइन्छ। गाई गोरुले सुँगुरको पाठोलाई आक्रमण गर्दा पाठो जति जति कराउँछ गाई गोरुमा लाग्ने अज्ञात रोग तथा टुनामुना हराएर जाने जनविश्वास छ। गोरुको सिङमा शुद्ध खानेतेल लगाउने गरिन्छ भने टाउकोमा कलात्मक तथा विशेष किसिमको झालर र घाँटीमा कौरी घन्टी झुन्ड्याइन्छ। सुँगुरको पाठो घेरा बाहिर निस्कने अथक प्रयास गरे पनि त्यसलाई उपस्थित दर्शकले भाला तथा अन्य हतियार प्रहार गरेर रक्ताम्य पार्छन्। घाइते सुँगुरको पाठो चिच्याउँछन् तर त्यसको रक्षा गर्नको साटो उफ्री रमाइलो गर्छन्। देख्दा क्रूर भए पनि शताब्दीयौँदेखि चलिआएको परम्परालाई जीवन्तता दिन पर्व मनाउने गरिएको स्थानीयले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सर्वोच्च अदालतकै न्यायाधीशहरू पनि प्रधान न्यायाधीशको बहिर्गमनकै पक्षमा उभिएका छन्। चौतर्फी विरोधका आवाजहरू उठिरहँदा प्रधान न्यायाधीश जबराले भने पछाडा आनाकानी गर्दै आइरहनु भएको छ। प्रधान न्यायाधीशको अडान कानुन व्यवसायीका बहिर्गमनको एकहोरो मागका बीच राजनैतिक दलहरूको मौनताले सर्वोच्चको विवाद हत्तपत्त समाधान होला जस्तो भने देखिन्न। कानुन व्यवसायीहरूको चौतर्फी विरोधपछि पद छोड्न संकेत गर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अडान फेरेपछि पछि हट्ने सम्भावना कमै देखिन्छ। पुनः बहिष्कारको आन्दोलन छाडेर इजलासमा फर्किएका न्यायाधीशहरू पनि बन्दी प्रत्यक्षीकरणका मुद्दा हेर्न मानिरहेका छैनन्। यसले दशैंबाट सुरु भएको अदालतभित्रको गतिरोध तिहारपछि पनि हट्ने सम्भावना कमै छ। कानुन व्यवसायीहरूले जबरालाई स्वीकार नगर्ने र राजीनामाका लागि बाध्य पार्ने रणनीति यथावत राखेका छन्। आन्दोलन जुन छ यो जनताकै हक हितको लागि चाहिँ के छ भने नेपाल बार लगायत आम कानुन व्यवसायीले चाहिँ के छ भने आन्दोलन गरेको छ। अब रह्यो आएको कुरो यो अहिले बहिर्गमनको कुरा आयो हो। अब यो कसरी कुन तरिकाले उहाँले बहिर्गमनको कुराहरू राख्नु भएको छ गर्नु भएको छ। अब यो कुराहरूलाई हेरेर अब हाम्रो बार एसोसिएसन लगायत विभिन्न चाहिँ के छ भनेदेखि यो जुन वार्ता टोली पनि गठन भएको कुरा छ यी सबैसँग छलफल गरेर उहाँले बहिर्गमन भनेको चाहिँ उहाँको राजीनामा यो संस्थाबाट राजीनामा दिनुको विकल्प चाहिँ अरू कुनै चाहिँ आधार हुन सक्दैन। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमै निरन्तर धरना दिँदै आएका छन्। तिहार लगत्तै थप आन्दोलनका कार्यक्रम गरेर जसरी पनि राजीनामा माग्ने तयारीमा उनीहरू देखिन्छन्। राजीनामा नै सम्मानजनक बहिर्गमन भएको बताउँदै आइरहेका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको राजीनामा पछि मात्रै आन्दोलन गर्ने पक्षमा देखिन्छन्। न्यायालयमा देखिएको विवाद उत्कर्षमा पुगेका बेला राजनीतिक दलहरू भने मौन छन् र तत्काल कुनै कदम चाल्ने पक्षमा देखिँदैनन्। हामी के चाहन्छौँ भने सबभन्दा पहिला सरकारको एउटा अङ्ग न्यायपालिका त्यहाँभित्रका चाहिँ समस्याहरूका बारेमा त्यहाँभित्रका विवादहरूका बारेमा उहाँहरूले आन्तरिक रूपमा बसेर जसरी अस्ति केही न्यायाधीशज्यूहरू र प्रधान न्यायाधीश बस्नु भएको थियो वार्ताको लागि उहाँहरूले मिलाउन सक्ने कुरा छ भने किन चाहिँ अर्को चाहिँ सरकारको अर्को अङ्गले हस्तक्षेप गर्ने भन्ने नै हो भने अब त्यहाँ के गर्न खोजेको भन्ने कुरा नै बेला बखतमा त्यो अलि अस्पष्ट पनि छ।
नेपाल बार एसोसिएसनको नेतृत्वमा कानुन व्यवसायीले सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनको परिसरमा प्रदर्शन गर्दै आइरहेका छन्। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म थप आन्दोलन चर्काउने रणनीतिमा उनीहरू छन्। कानुन व्यवसायीहरू सर्वोच्च परिसरमै आन्दोलित हुँदै आवश्यक परे प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउने तयारीमा देखिन्छन्। यस्तो अवस्थामा प्रधान न्यायाधीशले सहजै रूपमा राजीनामा दिएर मार्ग प्रशस्त गर्लान् या आफ्नो अडानमा कायमै रहलान्, त्यो भने जबराको भावी कदमले नै निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना यही कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुँदैछ। कोरोना महामारीका कारण यो वर्ष राष्ट्रिय जनगणना नहुने हो कि भन्ने शङ्का उत्पन्न भइरहेको बेला केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तयारी अन्तिम चरणमा पुगेको बताएको छ। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना 2078 सञ्चालन हुँदैछ। आउँदै गरेको जनगणना गणतान्त्रिक नेपालको दोस्रो तथा संघीय संरचनापछिको पहिलो गणनाका रूपमा स्थापित हुनेछ। नेपालको संविधान 2072 अनुसार विभिन्न कार्य जस्तो निर्वाचन क्षेत्र निर्धारण, अल्पसंख्यक समूहको पहिचान, नीतिहरू तर्जुमा गर्दा जनसङ्ख्यालाई प्रत्यक्ष रूपमा आधार मानिएको छ। त्यसो त तथ्याङ्क समाजको ऐना अनि समृद्धिको आधार पनि हो। जनगणना कार्यमा करिब 39,000 गणकहरू परिचालित हुँदैछन् भने करिब 8,500 सुपरिवेक्षक खटिँदैछन्। सुपरिवेक्षक र गणकहरूलाई दिनुपर्ने सम्पूर्ण तालिम दिइसकिएको र गणकहरूलाई आवश्यक सामग्री सम्बन्धित ठाउँमा पुगिसकेको भन्दै जनगणनाको अन्तिम तयारी पूरा भएको केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामेछाने बताउनुहुन्छ। राष्ट्रिय जनगणना 2078 को अन्तिम तयारीको अवस्थामा छौँ हामी अहिले नेपालभर 349 ठाउँमा राष्ट्रिय जनगणनाका गणकहरूको तालिम सम्पन्न भएको छ। अहिले करिब 39,000 गणकहरू परिचालित हुँदैछन्। कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मूल गणनाको कार्य हुन्छ र त्यसको लागि सम्पूर्ण तयारीहरू गणकहरूको तालिम, गणकहरूले पाउनुपर्ने कुराहरू, सामग्रीहरू, यी सबै कुराहरू वितरण भइसकेको अवस्था छ भने उनीहरूले अब मूल गणनाको लागि एउटा सामग्रीसहित भनौँ न बन्दोबस्तीका सामानसहित गणकहरू चाहिँ घर दैलोमा जाने अवस्थामा छौँ अहिले। मूल गणनामा 39,000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोधेर विवरण भर्नेछन्। अहिलेको जनगणनामा युवा जनशक्ति व्यापक परिचालन भएका छन्। सर्वसाधारणहरूलाई जनगणनाको महत्व बुझाउन गणकहरू तयारी अवस्थामा रहेको विभागको भनाइ छ। संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन अनि मानव अधिकारसँग जोडिएका विषयहरूको कार्यान्वयन गर्न पनि जनगणना आवश्यक पर्दछ। तिहार र छठ पर्व पछिको 15 दिनको समय आम नागरिकले राज्यलाई दिनुपर्ने समय भएकाले राष्ट्रिय जनगणना 2078 सम्पन्न गर्न सबैलाई सहयोग गर्न विभागले आह्वान गरेको छ। हाम्रो लागि प्रयोग हुने तथ्याङ्क हो। हाम्रो गाउँठाउँको विकासको एउटा आधार हो यो, जो आधारले गर्दा हाम्रो मौलिक हक अधिकारहरू राज्यले कार्यान्वयन गरे कि गरेनन्, हामीले प्राप्त गरे कि गरेनौँ, विकास निर्माण भयो कि भएन भनेर जुन हामीले राज्यसँग औँला ठडाइरहेका छौँ कि राज्यले तिमीले यो गरिदेऊ भनिरहेका छौँ भने राज्य निर्माणको यो अभिन्न अङ्ग भएको कारणले 15 दिनको समय, 15 दिनमा पनि हामीले हरेक परिवारले 20 मिनटदेखि 25 मिनटको समय दिए पुग्छ। त्यो 20 देखि 25 मिनट यहाँहरूको निकै महत्त्वपूर्ण सुझाव हुन्छ। राज्यका सम्पूर्ण संयन्त्रहरू, नागरिक समाज सबैले यो अवधिलाई निकै महत्त्वपूर्णका साथ रूपमा हेर्नुपर्ने अवस्था छ। एउटा परिवारले गणकलाई 20 देखि 25 मिनट दिनुपर्नेछ। तथ्याङ्क सङ्कलन सम्पन्न भएको 1 वर्षभित्र अन्तिम प्रतिवेदन सार्वजनिक गर्ने केन्द्रीय तथ्याङ्क विभागले बताएको छ। विकास अनि समृद्धिको आधार स्तम्भ रहेको जनगणनामा सही विवरण उपलब्ध गराएर हामीले पनि नागरिक उत्तरदायित्व पूरा गर्नुपर्नेछ। माउन्टेन टेलिभिजन HD का लागि नवराज पौडेलको रिपोर्ट। गत कार्तिक पहिलो साता परेको लगातारको वर्षाले किसानहरूले उत्पादन गरेको बाली नाली सहित खेतबारी नै बगाइदिएपछि हिन्दूहरूको दोस्रो ठुलो चाड तिहारमा पनि किसानहरू खुसी हुन सकेनन्। तिहारको मुखैमा आएको बेमौसमी वर्षाले सबै सखा बनाएकोले यस वर्षको तिहारमा उत्साह नभएको डडेलधुरा, गन्नेपधुरा 3 बाढी पीडितहरूको गुनासो छ।
गत कार्तिक पहिलो साता परेको लगातारको वर्षाले किसानहरूको धान सहित 40 रोपनी खेत बगाएपछि तिहारमा के खाने भन्ने चिन्ता डडेलधुरा गन्याबधुरा तिनका किसानलाई थपिएको छ। काटेर सुकाउन राखेका कतिपय खेतका धान सबै बगाएको छ भने काट्नै बाँकी रहेका खेतमा सबै झारेर पराल मात्रै बाँकी छ। खेतमा भिजेको पराल समेत ढुसी लागेकोले गाईबस्तुलाई खुवाउन नमिल्ने भएको छ। सबैले दोस्रो बाली गहुँ लगाउन सुरु गरिसकेका बेला खेत नै खोलामा परिणत भएपछि के खाने भन्ने चिन्ता लागेको किसानहरूको गुनासो छ। काजबार आउन ठुलोको माला धेकिन्न घरबाट डेली फुल धेकिन्न हामीलाई लाउनको पनि तसो चाहना पनि छैन। भित्र जाउँ रुने छ, बाहिर जाउँ रुने छ, हामीलाई केही छैन। घर पनि बाहिरबाट तलबाट आए पहिरो गएर भित्र पनि पक्की घर दर्किसकेका छ र नाका लागि घर पनि छैन। बाहिर हेमटा ल्यायो, मुठो गाछ दुध ल्यायो भने रासन पानी ल्यायो भने घर पनि हाम्रो जखममा परिसकेका छ। होइन अब लगभग हजुरको 70-80 रोपनी जति जमिन चाहिँ पूर्ण रूपमै कुनै काम नलाउने तरिकाले चाहिँ क्षति भएको छ। अब हिउँदो बाली लगाउनु पर्ने अवस्था कुनै केही सही छैन। यहाँ त लगभग हजुरको यहाँ भोगमरी हुन लाग्ने अवस्था छ। त्यस्तै छ यहाँको अवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पुरै टोटल यहाँ यो जम्मै खेतहरू हुन्, टोटल खेतीयोग्य जमिन हो, एकदमै त्यो तराईकै लेभलको बराबर जमिन हो चाहिँ धेरै जमिन एरिया हो। अब हाम्रो कृषक मान्छे के गर्ने होइन, अब यस्तै छ अवस्था। दुखी छौँ, पीडित छौँ। बेमौसमी वर्षाले गन्याबधुरामा 2 जनाको ज्यान समेत गएको थियो। घर, खेतबारी, सडक, विद्यालय भवन, खाद्यान्न, अन्नबाली, पशु चौपाया गरी त्यहाँ बाढी पहिरोले 1 अर्ब 5 करोड 15 लाख बराबरको क्षति गरेको विवरण गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाइएको छ। विवरण बुझ्दै गृहमन्त्री खाँडले पीडितलाई अविलम्ब राहत उपलब्ध गराउने आश्वासन दिनुभएको छ। भएको नोक्सानलाई जस्तै बाटो बिग्रिया छ, अब लिफ्ट इरिगेसन बिग्रियो, खोलाहरूको चाहिँ तपाईँलाई पुलाहरू बिग्रिए होइन, त्यसपछि खानेपानीको चाहिँ तपाईँलाई पाइपहरू भत्किएको छ, बाटो भत्किएको छ, स्कुल भत्किन लागेको छ, भत्किएको छ, घरहरू भत्किएको छ। त्यसैलाई नै चाहिँ हामीहरूले बुझ्न हेर्न आएको हो र यहाँको विकासका लागि सङ्घीय सरकारले नै अब बजेटको व्यवस्था गरेर तपाईँहरूको यो पुनर्निर्माणका लागि हामीहरूले काम थाल्छौँ। त्यसका लागि नै आएको हो। त्यसमा चाहिँ बाटो पनि पर्छ, पुल पनि पर्छ, विद्यालय पनि पर्छ, खानेपानी पनि पर्छ, विद्युत पनि पर्छ। बाढी पहिरोले पुर्याएको क्षतिको अवलोकन गर्न प्रधानमन्त्रीको गाउँपालिका पुगेका गृहमन्त्री बालकृष्ण खाँड स्थलगत अवलोकन गरेर फर्किसक्नु भएको छ। तर बाढी पीडितहरूको समस्या कहिले समाधान हुन्छ यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। विशेष आर्थिक क्षेत्र सेजमा उद्योगहरूको चहल पहल हुन पर्ने हो, तर रूपन्देहीको भैरहवामा अवस्थित सेज परिसर झाडी र रुखहरूले भरिएको छ। करोडौं खर्चेर निर्माण भएका पूर्वाधारहरू मक्किँदै गएका छन्। रूपन्देहीको भैरहवामा विशेष आर्थिक क्षेत्र सेज सुरु भएको 18 वर्ष पुगेको छ। नेपालको पहिलो आर्थिक क्षेत्र भैरहवामा स्थापना भएपछि उद्घाटनको होडबाजी नै चल्यो। 11 वर्ष लगाएर निर्माण भएको सेज तत्कालीन उपप्रधानमन्त्री वामदेव गौतम र उद्योग मन्त्री महेश बस्नेतले 2071 मङ्सिरमा संयुक्त रूपमा उद्घाटन गरेका थिए। त्यसको 1 वर्षपछि उद्योग मन्त्रीका हैसियतले स्वर्गीय नवीन राज जोशीले पनि उद्घाटन गर्न भ्याए। सेज कानूनमा उद्योग स्थापनाका लागि आवश्यक पर्ने जग्गा किन्न नपर्ने, सेजमा सञ्चालन गरिने उद्योगबाट 15,000ले रोजगारी पाउने, 10% निर्यात बढ्ने दावीहरू सुन्दै लोभलाग्दो थियो।
तर मुलुकमै पहिलो निर्यातमुखी परियोजना पाइलट परियोजनाको रूपमा सुरु भएको भैरहवा सेजमा उद्योग आकर्षित नै हुन सकेका छैनन्। अहिले भैरहवाको सेज हेर्न जाने जो कोहीले सहजै भन्न सक्छ यो विशेष आर्थिक क्षेत्र हो कि कुनै जंगल। सुविधा पाउने आशामा सेजमा आएर आफूहरू फसेको भन्दै उद्योगीहरू निराश हुन थालेका छन्। यहाँ बिजुली पानीको व्यवस्था छैन हैन, वेस्ट वाटर म्यानेजमेन्टको पनि व्यवस्था छैन, टेलिफोनको लाइन पनि अझै आएको छैन। अब मान्नुहोस् हामीले के उत्पादन गर्यौँ हैन, त्यसले अब हामीलाई कसैले अर्डर दिने हो भने हामीसँग टेलिफोन जोडौँ भन्दा पनि टेलिफोनको सुविधासम्म यहाँ छैन, नेटको सुविधा छैन, आफैले जे गर्ने आफैले गर्ने हैन, ड्रेनेजको सुविधा छैन। विद्युत प्राधिकरणले भैरहवा सेजमा ट्रान्सफर्मर सहितको सब स्टेसन राख्न टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगेको र अन्य पूर्वाधार धमाधम तयार हुने क्रममा रहेको बताएको 2 वर्ष बढी भइसकेको छ। तर सब स्टेसन निर्माणको काम कहिले सुरु हुने हो अन्यल छ। यसका लागि विनियोजित बजेट 3-4 वर्षदेखि फ्रिज हुँदै आएको छ। सेज परिसरमा 10-12 वटा सीसी क्यामेरा जडान गरिए पनि हेर्ने कर्मचारी कोही छैन। सेज सञ्चालनमा ढिलाइ भएको भन्दै 5 वटा उद्योगले सम्झौता रद्द गरिसकेका छन्। उद्योग स्थापना र सञ्चालनका लागि 24 घण्टा उपलब्ध हुनुपर्ने बिजुली, एकद्वार सेवा प्रणाली, प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन, भन्सार, बैंक, बीमा, कर लगायत पूर्वाधार तयार हुन नसकेको उद्योगीको आरोप छ। अहिले आएर सेजमा जम्मा 6 वटा उद्योगहरू स्थापना भएका छन् अथवा 6 वटा उद्योगहरू सञ्चालनमा छन्। अब 6 वटा उद्योगको स्थिति के छ भन्दाखेरि त्यही एउटा पूर्वाधार मात्रै खडा भएको छ र त्यत्रो 49-50 बिघा जमिन सरकारले ओगटेर त्यो सेज सञ्चालनमा ल्याइसकेपछि दिनुपर्ने सेजभित्र निर्यातमूलक उद्योगहरू लाग्नुपर्ने, निर्यातमूलक उद्योगहरू लाग्न सकेनन्। किन? पर्याप्त सुविधा दिन सकेन सरकारले, नीति पनि तयार गर्न सकेन राम्रो। पर्याप्त नीतिको अभावको कारणले चाहिँ नि त्यहाँ चाहिँ नि उद्योगहरू जान आकर्षित हुन सकेन। सम्बन्धित निकाय गम्भीर हुन नसक्दा सेज प्रति व्यवसायको आकर्षण घट्दो छ। भैरहवा सेजमा उद्योग सञ्चालनका लागि छुट्याइएका 68 वटा प्लट मध्ये 4 उद्योग मात्र सञ्चालनमा छन्। सेजमा 33 केभीए को बिजुली त जसो तसो आयो, तर सब स्टेसन नबन्दा उद्योगले चाहे अनुसारको बिजुली समेत पाउन सकेका छैनन्। 33 केभीमा सप्लाई लिन सक्नु भएको छैन र त्यो चाहिँ उहाँहरूले अब उद्योग मन्त्रालय को बजेटबाट हो कि अरू अन्य बजेटबाट बन्ने हो त्यो चाहिँ यकिन हुन सकेको छैन। त्यो उहाँहरूले सेजले नै बनाउने कुरो छ र हामी चाहिँ 33 केभीमा पनि लाइन सप्लाई गर्न सक्छौँ उहाँहरूले यदि माग्नुभयो भने। परियोजना देखाएर जनतालाई उठीबास लगाउने अनि मन्त्री फेरिए पछि शिलान्यास र उद्घाटन गर्ने होडबाजी त चल्छ, तर आर्थिक क्रान्ति गरेर जनतालाई रोजगारी सिर्जना गर्ने भन्दा पनि आफ्नो लोकप्रियताको लागि काम गर्ने कुरामा मात्र राज्य केन्द्रित छ भन्ने कुराको ज्वलन्त उदाहरण भैरहवा विशेष आर्थिक क्षेत्र सेज बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि रूपन्देही सहकर्मी प्रतीक पौडेलको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। भाइटिका लगाएसँगै सकियो यस वर्षको तिहार। सार्वजनिक यातायात कम चल्दा टिका लगाउन जाने र फर्किने यात्रुलाई मर्का। अत्यासलाग्दो आयातको ग्राफ निरन्तर उकालो लाग्दा व्यापार घाटा ठुलियो। आयातमुखी सरकारी नीति नै देशको लागि घातक। रौतहट कांग्रेसका नेता कार्यकर्ताको 107 दिनदेखिको धरना पार्टी कार्यालय सानेपामा जारी। क्रियाशील सदस्यताको विवाद सुल्झाउन माग। 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना आगामी कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म। राष्ट्रिय जनगणनाको तयारी अन्तिम चरणमा पुगेको केन्द्रीय तथ्याङ्क विभागद्वारा जानकारी। भैरहवामा विशेष आर्थिक क्षेत्र सेज स्थापनाको 18 वर्ष पुरा। सरकारले बाछा पूरा गर्न नसक्दा सेज क्षेत्र जंगलमा परिणत। उद्योगीहरू पलायन हुने अवस्थामा। अमेरिकाको टेक्सासमा सांगीतिक समारोहमा भएको ठेलमठेलमा परि 8 जनाको मृत्यु। संयोग घाइते। भीड स्टेजमा जान खोज्दा दुर्घटना भएको भनाई।
र आइसिसी विश्वकप क्रिकेटको एसिया छनौटको तयारी खेलमा नेपाली महिला क्रिकेट टोलीको जित, बङ्गलादेशको BKSP 24 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।